नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरसँगै देशभरि विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ दर्पण सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट जेठ महिनाभित्र स्थानीय तहको चुनाव गर्ने पाँच दलीय गठबन्धनको सहमति संविधानसँग

पनि बुस्टर डोज दिन सुरु दोस्रो वा बुस्टर डोजमा फरक प्रकृतिको खोप दिइन सक्ने जुम्लामा भेडा पालन व्यवसायलाई प्रोत्साहन गर्न गोठालालाई भत्ता दिँदै भत्ताका लागि दुई सय जनाको आवेदन जापानको टोयोटा कम्पनीद्वारा चन्द्रमामा गाडी पठाउने तयारी सुरु एक दशक हुने दावी। पहिलो नेपाल घर्ती गोल जित्यो आहारा उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पुरा खबर पाँच दलीय सत्ता गठबन्धनले जेठ महिनाभित्र स्थानीय तहको चुनाव गर्ने सहमति गरेको छ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पाँच दलीय गठबन्धनका शीर्ष नेताहरूको आजको दोस्रो बैठकले आउँदो जेठ मशान्तभित्र स्थानीय तहको चुनाव गर्ने सहमति गरेको सरकारका प्रवक्ता तथा नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एकीकृत एक समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूको बैठकले जेठभित्र चुनाव गर्ने निर्णय गर्दै सरकारलाई सुझाव दिने निर्णय गरेको हो यस्तै संविधानसँग बाजिएका कानुनलाई संशोधन गर्नुपर्ने भएमा तयारी गर्न सरकारलाई सुझाव दिइएको पनि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो उच्च स्तरीय पाँच दलीय राजनैतिक संयन्त्रले स्थानीय तहको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ त्यस्तै गरेर संविधानसँग बाजिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए तयारी गर्नका निमित्त पनि सरकारलाई सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यसअघि आज बिहान पनि सत्ता गठबन्धनका नेताहरूको बैठक बसेको थियो तर निष्कर्ष निस्कन सकेको थिएन आज बेलुका पुनः बसेको बैठकले जेठभित्र स्थानीय तहको चुनाव गर्ने निर्णय गरेको हो निर्वाचन आयोग राष्ट्रपति कार्यालय र प्रमुख प्रतिपक्षी दल तथा कानूनविदले तोकिएको मिति बैशाखभित्रै स्थानीय तहको चुनाव हुनुपर्नेमा जोड दिँदै आएका छन् यसैबीच कानुनविदहरूले बैशाखभित्र स्थानीय तहको चुनाव सम्पन्न गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको बताएका छन् कानुनवित टिकाराम भट्टराई र सुनिल पोखरेलले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल पाँच वर्ष हुने कुरा संविधानमै व्यवस्था गरेकाले स्थानीय तहको निर्वाचन पर धकेल्ने काम गर्न नहुने तर्क गर्नुभएको हो एमाले निकट पत्रकारहरूको सङ्गठन प्रेस चौतारी नेपालले काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष समेत रहनुभएका भट्टराईले पहिलो चरणमा सम्पन्न भएको चुनावलाई आधार मानेर स्थानीय चुनाव अन्तर्राष्ट्रिय मान्यता रहेको पनि स्मरण नेपाल बार एसोसिएसनका पूर्व महासचिव पोखरेलले जेठ पाँच गतिभित्र स्थानीय तहको चुनाव सम्पन्न हुनुपर्ने संविधानमा किटानी व्यवस्था भएको बताउनुभयो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनाव जुनसुकै बेला भए पनि सामना गर्न तयार रहेको बताउनु भएको छ अध्यक्ष नेपालले चुनावबाट आफूहरू नआतिएको भन्दै जुनसुकै बेला पनि सामना गर्न तयार रहेको बताउनु भएको हो काठमाडौँमा पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा उहाँले आउँदो चुनाव सम्म सत्तारूढ गठबन्धन कायम रहने समेत दावी गर्नुभयो उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका नेताहरू सत्तारूढ गठबन्धनलाई कायमै राखेर चुनावसम्म जान पनि प्रतिबद्ध रहेको बताउनुभयो पछिल्लो चौबिस घण्टामा कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ चार हजार नौ सय चारजनामा कोरोना संक्रमण पुष्टि भएको र पाँच हजार नौ सय चौबिसजना निको भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै संक्रमण दर पनि घटेर तेत्तिस दशमलव छ छ प्रतिशतमा झरेको छ अघिल्लो शनिबार परीक्षण गराएका मध्ये पचास दशमलव आठ प्रतिशतमा संक्रमण पुष्टि भएको थियो माघ दस गतेपछि संक्रमण दर निरन्तर घटिरहेको छ संक्रमण पुष्टि हुनेको संख्या नियमित घट्नुले कोरोनाको तेस्रो लहर ओह्रालो लागेको अनुमान गर्न सकिने विज्ञहरू बताउँछन् अब नयाँ भेरिएन्ट आएन र भिड हुने गतिविधि बढेन भने सङ्क्रमण पुष्टि हुने सङ्ख्या घट्दै जाने इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो तेस्रो लहरमा सङ्क्रमितहरू चाँडो निको भइरहेकाले सक्रिय सङ्क्रमितको सङ्ख्या पनि चाँडो घटिरहेको छ पहिलो र दोस्रो लहरमा बिरामी निको हुन सामान्यतया दस दिनभन्दा बढी लाग्ने गरेकोमा अहिले चार पाँच दिनमै निको भइरहेका डाक्टरहरू बताउँछन् अहिले नेपालमा सतासी हजार तिन सय उन्तिसजना कोरोना भाइरसका सक्रिय संक्रमित रहेकामा पचासी हजार छ सय छत्तिसजना होम आइसोलेसनमै रहेका छन् उनीहरू स्वास्थ्यमा जटिल अवस्था नभएका हुन् अहिले दुई सय छयासीजना आइसियुमा र सत्तालिसजनाको भेन्टिलेटरमा उपचार भइरहेको छ ओमिक्रोन भेरिएन्टले कसै कमैलाई मात्र जटिल समस्या ल्याउनु तथा खोपको प्रभावले जटिल हुनबाट रोक्नुले पनि यो लहरमा सङ्क्रमण धेरैमा भए पनि जटिल अवस्था कम भएको डाक्टरहरू बताउँछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो पटक गरेको नमुना परीक्षणमा नेपालमा अठासी प्रतिशतमा ओमिक्रोन भेरिएन्ट देखिएको छ यसपटक सामान्य लक्षण देखिए पनि धेरैले परीक्षण गराएका छैनन् त्यसैले धेरैमा संक्रमण भइसकेकाले अब संक्रमण बढी फैलने जोखिम कम रहेको विज्ञहरूको भनाइ छ पछिल्लो चौबिस घण्टामा कोरोना संक्रमणका कारण छजनाको ज्यान का गएको छ यस सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या एघार हजार सात सय तीनजना पुगेको छ यस्तै पछिल्लो चौबिस घण्टामा दुई लाख बहत्तर हजार सात सय अडचालिसजनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो मात्रा जुनसुकै खोप लगाएकाहरूलाई पनि दोस्रो वा बुस्टर मात्रामा कोभिसिल्ड वा एस्ट्राजेनेका खोप दिने भएको छ कोभिसिल्ड वा एस्ट्राजेनेका दुवै एउटै तत्त्व मिलेर बनाइएका तर फरक कम्पनीबाट उत्पादित खोप हुन् मन्त्रालयले विश्व स्वास्थ्य सङ्गठनका विज्ञहरू र राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसका आधारमा फरक प्रतिको प्रकृतिको खोप दिन सक्ने निर्णय लिएको जनाएको छ नेपालमा भेरोसेल खोपको अभाव भएको छ सरकारले आजदेखि साठी वर्षमाथिका व्यक्ति र रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई पनि खोपको बुस्टर डोज दिन थालेको छ यसअघि अग्र पङ्क्तिमा खटिएर काम गर्नेहरूलाई मात्रै गा बुस्टर डोज खोप दिइँदै आएको थियो यसैबीच कोरोना महामारीका कारण बुबा आमा गुमाएका बालबालिकालाई मासिक भत्ता दिनको लागि काठमाडौँ महानगरपालिकाले विवरण माग गरेको छ बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले गरेको आमा बुबा दुवै गुमाएका बालबालिका मासिक मासिक दरले भत्ता दिने निर्णय कार्यान्वयनको लागि काठमाडौँ महानगरपालिकाले ओडा कार्यालयहरूबाट विवरण माग गरेको हो राजेन्द्र पाण्डे मुख्यमन्त्री बनेपछि बागमती प्रदेश सरकारले कोरोनाका कारण बुबा आमा दुवै गुमाएका बालबालिकालाई मासिक तीन हजार रुपियाँका दरले भत्ता दिने निर्णय गरेको थियो जुम्लामा गोठालो भत्ताको लागि दुई सय पैँसठीजनाले आवेदन दिएका छन् कर्णाली प्रदेश सरकारले भेडा पालन व्यवसायलाई प्रोत्साहित गर्न गोठालो भत्ता दिने भएपछि जुम्लामा मात्रै दुई सय पैँसठीजनाले आफू भेडा गोठालो काम गर्दै आएको भन्दै निवेदन दिएका पशु विकास कार्यालय जुम्लाले जनाएको छ निवेदनमाथि छानबिन भइरहेको कार्यालय प्रमुख गोविन्द महतले बताउनुभयो कर्मचारीहरू फिल्डमै गएर भेडी गोठ रहेको नरहेको र त्यहाँ कति गोठाला छन् भन्ने अध्ययन गर्ने उहाँले बताउनुभयो कर्णाली प्रदेश सरकारले पचासवटा भन्दा धेरै भेडा पाल्ने किसानलाई महिनाको एक पाँच सय रुपियाँ भत्ता दिने व्यवस्था गरेको छ भेडाको उन तथा मासुका लागि भेडाले राम्रो भाव पाउन थालेपछि पछिल्ला केही वर्षदेखि जुम्लामा भेडा पाल्ने क्रम बढिरहेको छ <्थथ> सिधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले जेठ महिनाभित्र स्थानीय तहको चुनाव गर्ने पाँच दलीय बीच सहमति पछिल्लो चौबिस घण्टामा कोरोना पुष्टि हुनेभन्दा निको हुनेको संख्या धेरै नयाँ भेरिएन्ट र भिडजन्य गतिविधि नभएमा अब संक्रमण नबढ्ने विज्ञको भनाई लगायतका खबर प्रस्तुत नेपाल दर्पणमा अब बाँकी गऱ्यौं गृहमन्त्री बालकृष्ण खानले बिसवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग टेलिफोनमा कुराकानी गर्नुभएको छ उहाँले गरी एवं अशक्तलाई तराईमा शीतलहर र हिमालमा हिमपातबाट बचाउन न्यानो कपडा तथा दाउरा वितरणका लागि सरकारले गरेको निर्णय कार्यान्वयन र कोरोना संक्रमण अवस्था लगायतका विषयमा बीसवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई टेलिफोन गर्नुभएको हो उहाँले तराई तथा हिमाली भेगका प्रमुख जिल्ला अधिकारीहरूलाई टेलिफोन गरेर न्यानो कपडा तथा दाउराको व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ गृहमन्त्री खानले जिल्ला प्रशासन र जिल्लामा रहेका सरकारी कार्यालयमा कोविड उन्नाइसको अवस्था शान्ति सुरक्षाको स्थिति तराईमा शीतलहर र हिमालमा हिमपातको हिमपातको प्रभावमा परेका गरिब र अशक्त नागरिकलाई न्यानो कपडा वितरणबारे जानकारी लिनुभएको हो सरकारले गएको मङ्सिर एक गति नै रकम खर्च गर्ने अख्तियारीसहित तराईमा शीतलहरबाट बस्न र हिमालमा हिमपातबाट बस्न न्यानो कपडा वितरणका लागि निर्देशन दिएको थियो शहीद गङ्गालाल श्रेष्ठ र दशरथ चन्दको शालिगमा पुष्प गुच्छा अर्पण गरेर आज उहाँहरूको सम्झना गरिएको छ माघ दस गतेदेखि सुरु भएको सप्ताहव्यापी शहीद दिवस मनाउने कार्यक्रम अन्तर्गत आज विष्णुमती किनार शोभा भगवतीमा निर्माण गरिएको शहीदहरूको शालिकमा पुष्प गुच्छा अर्पण गरी उहाँहरूको सम्बोधना गरिएको हो राणा शासनको विरुद्धमा काम गरेको र नागरिकलाई प्रजातन्त्रको लागि उस्काएको आरोपमा विक्रम सम्मत उन्नाइस सय सन्तानब्बे साल माघ पन्ध्र गते दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई विष्णुमती नदी किनार शोभा भगवती क्षेत्रमा मृत्युदण्ड दिइएको थियो शहीद दिवसको अन्तिम दिन भोलि बिहान नौ बजे शहीद स्मारक लैनचौरमा विशेष स्मृति कार्यक्रम हुँदैछ नेपाल केन्द्रीय मह व्यवसायी सङ्घले व्यवसायको नाममा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने अपराधीलाई कानुनको कठ घरामा उभिइ सजाय दिलाउन माग गरेको छ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले महमा अखाद्य वस्तु मिसाएको भन्दै एउटा उद्योगमा छापा मारेर सञ्चालकलाई पक्राउ गरेको कामको स्वागत गर्दै सङ्घले नेपाली महको पहिचान गुम्ने गरी नाजायज मुनाफा लिने उद्देश्यले अखाद्य वस्तु मिसाएर व्यवसाय गर्नेलाई कारवाही गर्नुपर्ने बताएको हो सङ्घले विज्ञप्ति निकालेर मह भनी अखाद्य वस्तु बिक्री वितरण गर्ने कारखानामा छापा मारेको कार्यले गलत कार्य निरुत्साहित भई वास्तविक कारोबार गर्ने उत्साहित गरेको बताएको छ गुल्मीको सदरमुकाम तमघासमा रहेको कोरोना भाइरस परीक्षण प्रयोगशाला चार महिनादेखि बन्द रहेको छ सञ्चालनको लागि रकम अभाव भएपछि चार महिनादेखि प्रयोगशाला बन्द भएको हो कोरोना महामारीको सुरुवातमा नै भैरवासम्म स्वाब पठाउनु पर्ने हैरानीले गुल्मीका पालिकाले प्रयोगशाला सञ्चालनमा ल्याएका थिए खर्च थेग्न नसकेपछि प्रयोगशाला बन्द गर्नुपरेको गुल्मी जिल्ला अस्पतालका प्रमुख डाक्टर उत्तम पचियाले जानकारी दिनुभयो प्रयोगशाला बन्द भएसँगै स्वाब पठाउनु पठाउनुपर्ने र रिपोर्ट ढिला आउने हुँदा गुल्मीमा पिसिआर परीक्षणमा समस्या भएको छ आजदेखि मौसममा केही सुधार भएको छ लगातार एक हप्ताभन्दा बढी समयदेखि मौसम बदली भएर चिसो बढिरहेका बेला आज भने मौसम केही सफा भएको हो अहिले पहाडी भूभागको केही ठाउँमा बदली भएको छ तर दिउँसो देशका सबैजसो ठाउँमा घाम लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ आज तराईमा पनि चाँडै हुस्सु तथा कुहिरो हटेको मौसमविद सजिना साक्योले बताउनु भयो हिजो अस्ति दिउँसो अबेरसम्म हुस्सु लाग्ने गरेको तराईमा आज भने केही चाँडो हुस्सु हटेको हो भोलि पनि पहाडी भएका केही ठाउँमा सामान्य बदलीको सम्भावना रहे पनि सामान्यतया दिउँसो पख घाम लाग्ने मौसम जनाएको छ रुकुम पश्चिमको आठ विस्कोट नगरपालिकाका लालबहादुर भण्डारीले आफ्ना स्वर्गीय हजुरबुबाको नाममा काठे पुल निर्माण गर्नुभएको छ वडा नम्बर पाँचको गोतामकोटमा रहेको घट्टे खोलामा पुल नहुँदा आवत जावतमा समस्या भएकोले आफूले स्वर्गीय हजुरबुबा प्रवीर भण्डारीको सम्झनामा काठे पुल बनाएको उहाँले बताउनुभयो भक्तपुरको सूर्यविनायकमा बसको ठक्करबाट मोटरसाइकलको पछाडि बसेकी महिलाको ज्यान गएको छ बनेपाबाट काठमाडौँको का लागि छुटेको बा पाँच खत्तिस बिस नम्बरको बसले सूर्यविनायकको बाँसघारीमा बस बा सत्तरी प अडतिस नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा पछिल्लो सिटमा बसेकी दोलखाको गौरी शङ्कर गाउँपालिका भई नलिनचोक बस्ने चालिस वर्षकी गङ्गा बस्नेतको ज्यान गएको प्रहरीले जनाएको छ आज नर्सिङ दिवस मनाइएको छ नर्सहरूको पेसागत हित र सुरक्षाको लागि भन्दै विक्रमसम्म दुई हजार अठार साल माघ पन्ध्र गते आजकै दिन नेपाल नर्सिङ सङ्घको स्थापना भएको थियो नर्सिङ सङ्घको स्थापना दिवस दिनको अवसर पारेर हरेक वर्ष माघ पन्ध्र गते नेपालमा नर्सिङ दिवस मनाइँदै आइएको छ नेपालमा नर्सिङ पेसा व्यावसायिक बन्न सकिरहेको छैन यस्तै नर्सहरू न्यूनतम तलबमा काम गर्न बाध्य छन् नर्सहरूको व्यवस्थापन हुन नसक्दा नर्सहरू स्वयंसेविका का रूपमा काम गर्न बाध्य रहेको भन्दै गुनासो गर्न थालेका छन् जसले गर्दा उनीहरूको पेसागत सुरक्षा अझै प्रत्याभूत हुन सकेको छैन आज नर्सिङ दिवस नर्सहरूले गुनासो गर्नुपर्ने अवस्था अन्त्यका लागि के गर्न सकिएला भन्ने बारेमा आएका तपाईँका विचार तथा प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं वीरेन्द्र बुढा नर्सहरूलाई राहतको व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुहुन्छ उहाँ लेख्नुहुन्छ जसरी बिरामीलाई हेर्न नर्सले अहम भूमिका खेलेको हुन्छ त्यसै गरी सरकारले पनि नर्सहरूको दुःखलाई बुझिदिए र दिने सेवा सुविधाका बारेमा सोचिदिए हुने थियो सबै दिवसको शुभकामना ताराबहादुर रायमाझीको प्रतिक्रिया छ नर्सहरूको पहिलो कर्तव्य नै बिरामीको सेवा गर्नु हो यसरी गरिने सेवामा स्वयंसेवकको भावना जगाउन बेला बेलामा नर्सिङ सम्बन्धित तालिम भ्रमण सम्मान र उचित पारिश्रमिकको व्यवस्था गर्न आवश्यक छ खत्री लेख्नुहुन्छ लाखौ रूपियाँ खर्च गरेर नर्स बने पनि राज्यले नर्सिङ पेसामा खासै चासो देखाएको पाइँदैन यसले गर्दा नर्सिङ पढेकाहरू विदेश पलायन हुन बाध्य छन् कल्याण कुमार जोशी लेख्नुहुन्छ सेवा सुविधा र नर्सहरूप्रति हेर्ने धारणा सकारात्मक बनाउन जरुरी छ महेन्द्र भट्टरायको सुझाव छ नर्सिङ पेसा एक संवेदनशील एवं सम्मानित पेसा हो तसर्थ रात दिन नभने खटिनुपर्ने यस पेसामा निर्धक्क भई सेवा गर्ने वातावरण सृजना गर्न र उचित पारिश्रमिकको व्यवस्था गर्न सके गुनासो गर्नुपर्ने अवस्थाको अन्त्य गर्न सघाउ पुग्ने थियो अनि नरेश बराल आफूले भोगेका कुरालाई लेख्नुहुन्छ खटाई अनुसारको पारिश्रमिक मिलेको भए बिरामीले पक्कै पनि नर्सहरूबाट मुस्कान सहितको सेवा पाउने थियौं कि लागि मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला विभिन्न भी रेडियो स्टेसनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा फेरि स्वागत छ अब विदेशको खबर जापानको गाडी उत्पादक कम्पनी टोइटाले चन्द्रमामा गाडी पठाउने तयारी थालेको छ टोइटाले जापानको अन्तरिक्ष संस्थासँग मिलेर चन्द्रमाको सतहमा आफ्नो गाडी पठाउन तयारी थालेको समाचार संस्था एपीले जनाएको छ सन् दुई हजार चालिससम्ममा चन्द्रमामा बसोबासका लागि तयारी गर्न आफ्नो कम्पनीले गाडी पठाउने तयारी थालेको टोइटाका अधिकारीले बताएको एपीको खबरमा उल्लेख जापान एरोस्पेस जापानपेस एरो एक्सप्लोरेसन एजेन्सीसँग मिलेर विकास गरिरहेको गाडीको नाम लुनार क्रुजर रहेको छ अहिले टोइटाको ल्यान्डक्रुजर एसयुभी विश्व प्रख्यात छ बाहिरी अन्तरिक्षमा पनि गाडीमै मानिसहरूले खाना काम गर्न सुत्न र सञ्चार गर्न सकिने अवधारणामा आधारित भएर लुनार क्रुजरको विकास गरिरहेको र सम्भवतः एक दशकमा यो तयार हुने परियोजनाको नेतृत्व गरिरहेका ताकाओ सातोलाई उद्धित गर्दै एपीले जनाएको छ Aber Kel Kabar... मरिससँगको पहिलो मैत्रीपूर्ण फुटबल खेलमा नेपाल विजयी भएको छ दशरथ रङ्गशालामा भएको खेलमा नेपालले मरिससलाई एक शून्य गोलले हराएको नेपालको जितमा खेलको चौवन्नौ मिनटमा विमल घरती मगरले गोल गरे चोट र एन्फाको प्रतिबन्धका का कारण दुई वर्षसम्म राष्ट्रिय टोलीमा पर्न नसकेका विमलले विश्रामपछिको पहिलो खेलमै गोल गरेका हुन् नेपालले एघार वर्षपछि मैत्रीपूर्ण फुटबलमा आज जितको नजिदा निकाल्यो सन् दुई हजार यता नेपालले तेइसवटा मैत्रीपूर्ण फुटबल खेलकोमा जित निकाल्न सकेको थिएन दोस्रो मैत्रीपूर्ण फुटबल आउँदो मङ्गलबार हुनेछ नेपाल र मरिस बीच अहिलेसम्म कुनै खेल भएको थिएन जिल्ला प्रशासन कार्यालय काठमाडौँले सीमित दर्शक राख्न स्वीकृति दिएकोले दशरथ रङ्गशालाको कुल क्षमताको एक तिहाई क्षमतामा आज दर्शक रङ्गशालामा पुगेका थिए र पेनाल्टीमा मनाङलाई हराउँदै सशस्त्र प्रहरीको एपिएफ क्लबले आहारा गोल्ड कपको उपाधि जितेको छ पोखरा रङ्गशालामा भएको खेलमा पेनाल्टीमा मनाङलाई पाँच चार गोलले हराउँदै एपिएफले पहिलो पटक आहारा गोल्ड कपको उपाधि जितेको हो मनाङका ओलावालले हाफिलले पेनाल्टीमा गोल गर्न सकेनन् यसअघि खेलको निर्धारित समयमा दुई दुईको बराबरी भएपछि खेल तीस मिनटको अतिरिक्त समयमा पुगेको थियो निर्धारित नब्बे मिनटभित्र एपिएफका युवराज खड्का र रवि थिङ तथा मनाङका दयानन्द सिंह र लिनले गोल गरेका थिए अतिरिक्त समयमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल पेनाल्टीमा पुगेको थियो विजेता एपिएफले दस लाख एक हजार रुपियाँ र दोस्रो भएको मनाङले पाँच लाख एक हजार रुपियाँ पुरस्कार पाएका छन्